Okay. All right. Good afternoon everyone. सबैजनालाई है सबैजना आराम सन्चै होला है ल सबैजना कनेक्ट हौँ है छिटो अलिक फास्ट है Hello everyone. Hello. All right. ल फेरि पनि सबैजना नमस्ते है मेरो आवाज राम्रोसँग सुनिरहनु भयो होला अस्ति हामीले मेजरमेन्टको च्याप्टर पढ्यौँ है आज चाहिँ हामी अलिकति थोरै मेजरमेन्टकै थोरै अलिकति बाँकी थियो त्यसलाई कम्प्लिट गरौँ त्यसपछि हामी चाहिँ आज नयाँ च्याप्टरतिर प्रवेश गरौँ यो भेलोसिटी एक्सेलरेसन एन्ड भेलोसिटीतिर है सबैजना आराम सन्चै हुनुहुन्छ होला है अस्ति हामीले मेजरमेन्टमा चाहिँ मेन मेजरली हामीले फन्डामेन्टल क्वान्टिटी हैन त्यसै गरी अर्को के थियो डिराइभ क्वान्टिटी क्वान्टिटीहरुको बारेमा थियो हैन हो कि न फन्डामेन्टल क्वान्टिटी डिराइभ क्वान्टिटी र अरु भनेको चाहिँ त्यही है फन्डामेन्टल क्वान्टिटी डिराइभ क्वान्टिटी त्यसै गरी यही फन्डामेन्टलकै फन्डामेन्टल युनिट भयो त्यसै गरी फन्डामेन्टल युनिटबाट डिराइभ भएको डिराइभ युनिट है फन्डामेन्टल युनिटबाट नै डिराइभ भएको अर्को के त डिराइभ युनिट फन्डामेन्टल युनिटहरु मिलेर बनेको जुन युनिट थियो त्यसलाई चाहिँ हामी के भन्छौं त त्यसलाई चाहिँ डिराइभ युनिट भनेर भन्छौं है बुझ्नु भएको छ नि है अब यसमा एउटा कुरा हामीले अलि डिस्कस गरेका थियौं एसआई युनिटको बारेमा हामीले कुरा गरिहाल्यौं सिस्टम इन्टरनेशनलको बारेमा हैन संसारभरि वर्ल्ड वाइड रूपमा सबै मेजरमेन्टको एउटा सिस्टमलाई मेजरमेन्टको एउटा जुन मेजर गर्ने एउटा प्रोसिड्युर छ त्यसलाई चाहिँ युनिटी ल्याउनको लागि उनीहरूले इस्टाब्लिश गरेको एउटा कोड अफ कन्डक्ट जस्तै हो त्यो भनेको हैन त्यसको मतलब के भन्दाखेरि यदि हाम्रो नेपालमा केही कुराहरूलाई चाहिँ हामीले केही जोइन गर्छौं भने त्यो चीजहरु चाहिँ जुनसुकै ठाउँमा गएर पनि जुनसुकै विदेशमा गएर पनि त्यसलाई मेजर गर्दाखेरि त्यसको वेट एउटै हुनुपर्छ भनेर चाहिँ भनेर त्यो सबैमा वर्ल्ड वाइड युनिटी ल्याउनको लागि चाहिँ त्यो सिस्टम इन्टरनेशनलको डेभलपमेन्ट गरिएको हो हैन अब यो फन्डामेन्टल क्वान्टिटी भनेको चाहिँ क्वान्टिटिजहरु हो है जुन चाहिँ आफैमा फ्री हुन्छ जस्तै लेन्थ हैन टाइम भयो यस्तै चीजहरु सातवटा फन्डामेन्टल क्वान्टिटीहरु अथवा सातवटा फन्डामेन्टल युनिटहरुको बारेमा हामीले अलिकति डिस्कस पनि गरेका थियौं त्यसैगरी यही फन्डामेन्टल क्वान्टिटीहरुबाट डिराइभ हुने डिराइभ क्वान्टिटीहरु है
यही फन्डामेन्टल क्वान्टिटिजबाट नै डिराइभ हुने डिराइभ क्वान्टिटीहरूको बारे पनि हामीले डिस्कस गरेका थियौँ है। त्यसै गरी यो फन्डामेन्टल क्वान्टिटीहरूको युनिटलाई चाहिँ फन्डामेन्टल युनिट भनिन्छ। फर इक्जाम्पल लेन्थको मिटर थियो, टाइमको सेकेन्ड थियो हैन, क्यान्डलको जस्तै क्यान्डल भनेको चाहिँ क्यान्डेला भनेको चाहिँ ल्युमिनेस इन्टेन्सिटीको थियो हैन, जसलाई मैले क्यान्डलले के दिन्छ लाइट दिन्छ, त्यही भएर लाइटको एसआई युनिट भनेको के हो त क्यान्डेला हो भनेर मैले पढाएको थिएँ है, तपाईहरुले याद गर्नुभयो होला। र डिराइभ युनिट भनेको दोज टाइप अफ युनिट which can be derived from the combination of 2 or more than 2 fundamental units है। दुई वा दुई भन्दा बढी फन्डामेन्टल युनिटहरू मिलेर बनेको युनिटहरू सबै के हुन् त डिराइभ युनिट हो। डिराइभ युनिट हुनको लागि दुईवटा भन्दा बढी अथवा दुईटा मिनिमम दुईवटा भन्दा बढी युनिटहरूको चाहिँ के पर्छ त्यसलाई जरुरत पर्छ भनेर हामीले पढाएको थियौँ है, सम्झिनु भयो होला। ओके, अब त्यसपछि हामीले अरु के पढाएको थियौँ भन्दाखेरि 1 केजी मास 1 केजी पिण्डको बारेमा पनि हामीले अलिअलि डिस्कस गरेका थियौँ हैन। 1 केजी मास हो कि भन्नुहोस् त, 1 केजी मासको बारेमा पनि हामीले के गरेका थियौँ, हामीले चाहिँ त्यसको डिस्कस गरेका थियौँ। यो ह्यान्डराइटिङ बुझेन भन्नुभएको छ, एकचोटि तपाईहरुको नेट पनि क्लियर हुनसक्छ है, मेरोमा चाहिँ ठिक छ है, एकचोटि पछि यसलाई स्किप गरेर हेर्न पनि मिल्छ है, डोन्ट वरी अबाउट इट है, त्यसको बारेमा चिन्तै नलिनुहोस् न, चिन्ता गर्नै पर्दैन। ल अब 1 केजी अफ मास भने चाहिँ के होला त, 1 केजी अफ मास भने के होला भन्नुहोस् त ल। अस्ति मैले अलिअलि डिस्कस पनि गरेका थियौँ हामीले हैन र, हो कि न। 1 केजी अफ मास भनेको के थियो खै त, के थियो 1 केजी अफ मास भनेको, कमेन्ट गर्नुहोस् त ल। ल भन्नुहोस् के थियो। अब सुन्नुहोस् है, 1 केजी अफ मास भनेको फ्रान्सको राजधानी पेरिसमा है, फ्रान्सको राजधानी पेरिसमा इन्टरनेसनल मेजरमेन्ट सिस्टमको एउटा त्यहाँनिर सङ्ग्रहालय छ। इन्टरनेसनल मेजरमेन्ट सिस्टम अफ ब्युरोमा चाहिँ प्लाटिनम एन्ड एरिडियम मेटल धातुबाट बनेको कति डिग्री सेल्सियसमा राखिएको, 0 डिग्री सेल्सियसमा राखिएको है एउटा ढकको पिण्ड छ, एउटा चाहिँ ढक छ, जसलाई के भनिन्छ अरे, जसलाई चाहिँ 1 केजी मास भनिन्छ है, 1 केजी मास भनिन्छ, बुझ्नुभयो ल। 1 केजी मास भनिन्छ है, त्यो पनि हामीले डिस्कस गरेका थियौँ अस्ति। अब अर्को भनेको चाहिँ हामीले यो जस्तै मेजरमेन्टको वेटहरू हुन्छ नि, वेटहरू मेजर गर्नको लागि हामीले के कुराहरू चाहिँ बेसिकली युज गरिरहन्छौँ। बेसिकली गाउँघरतिर चाहिँ सिम्पल जुन तराजुहरू हुन्छ हैन, वेइङ मेसिनहरू हुन्छ, त्यसलाई युज गरिरहन्छौँ। स्प्रिङ ब्यालेन्सहरू भयो, वेइङ ब्यालेन्सहरू भयो, त्यो युज गरिरहन्छौँ है। हामीले ल्याबतिर ल्याबोरेटरी साइन्सको ल्याबहरूतिर है, ठुल्ठुलो ल्याबहरू सानसानो जुन एक्सपेरिमेन्ट गर्ने ल्याबहरू हुन्छ नि, त्यसमा चाहिँ हामीले के युज गरिरहन्छौँ त, त्यसमा तराजु राखेर सम्भव छैन, त्यही भएर त्यसमा स्प्रिङ ब्यालेन्स भन्ने हुन्छ है, स्प्रिङ ब्यालेन्स भन्ने हुन्छ, स्प्रिङ ब्यालेन्स चाहिँ युज गरिरहेको हुन्छ है। ल अब एउटा कुरा थियो अस्ति है, वेट। यो मास र वेटमा फरक छ है। मास भनेको तपाईहरुले बुझ्नुहुन्छ, क्लास 6 देखि पढिआउनु भएको कुरा। मास इज द अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी है। मास इज द अमाउन्ट अफ म्याटर contained in a body है। जम्मा पदार्थको परिमाण भनेको के हो त, पिण्ड हो, उक्त वस्तुको पिण्ड हो। उदाहरणको लागि यो बक्सा तपाईले देख्नु भएको छ है, यो बक्सा तपाईले देख्नु भएको छ हैन, ल यो बक्सालाई राम्रोसँग हेर्नुस्। यो बक्साको हामीले जोख्यौँ भने यसको कति लेखा छ हेर्नुस् त यहाँनिर, ल यसको चाहिँ यहाँनिर जम्मा 400 ग्राम लेखा छ है। भनेपछि यो बक्साको वेट कति छ भनेर भन्छौँ हामी चाहिँ, तर
वेट भनेको हुन त वेट भनेको ग्राभिटीको एउटा इफेक्ट हो हैन, तर यसको मास कति हो, यसको पिण्ड कति हो भनेर भन्दाखेरि चाहिँ हामी के भन्छौँ त यसलाई, यसको मास कति छ त 400 ग्राम छ भनेको यसको एमाउन्ट अफ म्याटरको जुन भ्यालु चाहिँ कति छ त 400 ग्राम छ भनेर बुझ्छौँ है। अब यसलाई हामीले है यो 400 ग्राम भनेको यसको के हो त मास हो, 400 ग्राम भनेको यसको मास हो त्यो मासलाई हाम्रो अर्थको सेन्ट्रलले यसरी खसाल्दाखेरि है, खसाल्दाखेरि जति त्यसमा जुन फोर्स पर्छ नि त्यो भनेको चाहिँ फेरि वेट हो, बुझ्नुस् है, अलिकति फरक छ। ल वेट भनेको के होला त, अब भन्नुस् त वेट भनेको चाहिँ के होला त, वेट भनेको चाहिँ है इट इज द इफेक्ट अफ फोर्स है, इफेक्ट अफ फोर्स हेर्नुहोस् है, द टेन्डेन्सी अफ पुलिङ टुवार्ड्स द सेन्टर अफ अर्थ इफ अ बडी इज नियर द सर्फेस। बुझ्नुभयो नि होइन है, कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतर्फ तान्ने बललाई है, तान्ने बललाई द पुलिङ इफेक्ट अफ फोर्स of any object which is near the surface of the earth is known as weight। सुन्नुस् है, फेरि त्यसमा फरक छ है। अब यसमा चाहिँ के हुन्छ, W इज इक्वल्स टु मास इन्टु ग्रेभिटी अथवा ग्रेभिटेसनल है, जी भनेको चाहिँ गुरुत्व प्रवेग भन्छौँ है, ग्रेभिटेसनल एक्सेलरेसन, ग्रेभिटी एक्सेलरेसन भयो। अब फर इक्जाम्पल अघि हामीले यो बट्टाको बारेमा अलिअलि अध्ययन गरेका थियौँ है, जसको मास कति छ अरे 400 ग्राम छ हो कि न, जी को भ्यालु हामीलाई थाहा छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो हैन। ल अब यसमा सूत्र लाउनुहोस् त, W इज इक्वल्स टु 400 इन्टु 9.8, तर यो 400 लाई हामीले चेन्ज गर्नुपर्छ है, किनकि यो ग्राम भनेको एसआई युनिट होइन, एसआई युनिट भनेको यसको के हो त केजी हो। ल गर्नुहोस् त कति हुन्छ, 400 डिभाइड बाई 1000 केजी हुन्छ, 0.4 केजी हुन्छ हो कि भन्नुहोस् त। ल अब यो यामको ठाउँमा कति भयो त 0.4 इन्टु 9.8 बराबर, अब यसमा जति भ्यालु आउँछ त्यो भ्यालुलाई हामी न्युटन लेख्छौँ है, त्यो भ्यालुलाई हामी के लेख्छौँ त न्युटन लेख्छौँ। बुझ्नुभयो? ल यसमा पनि धेरै नअड्क्यौँ हामी, यसमा धेरै नअड्क्यौँ है। ल यसमा धेरै नअड्क्यौँ, अब हामी कहाँ जाउँ भन्दाखेरि हामी चाहिँ अब सुन्नुहोस् है, कन्भर्ट 1 सोलर डे इन्टु सेकेन्ड। ल कन्भर्ट 1 सोलर डे इन्टु सेकेन्ड है। ल यो भिडियो क्वालिटी कम छ भन्नुभएको छ है, भिडियो क्वालिटी किन कम हुन्छ भन्दाखेरि हाम्रो युट्युबमा चाहिँ नेटको प्रब्लम पनि हुन्छ र तपाईँले रिजोल्युसन जतिमा राख्नु भएको छ त्यही अनुसार हुन्छ। मैले हाई रिजोल्युसनमा राखेको छु है, त्यही भएर कुनै प्रब्लम छैन। अब पछि हेर्दाखेरि चाहिँ अलिक इन्टरनेट राम्रो कनेक्सन हुँदाखेरि चाहिँ यसलाई फेरि रिपिट गरेर हेर्ने मिल्छ। त्यही भएर तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि तलपट्टि है सेटिङको साइन छ नि जुन युट्युबको हो, त्यो सेटिङको साइनमा चाहिँ तपाईँहरूले त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँनिर एउटा क्वालिटी भनेर आउँछ, त्यो क्वालिटीलाई चाहिँ 720 मा राखेर हेर्नु त, 720 मा राखेर हेऱ्यो भने चाहिँ के हुन्छ त हाई डेफिनेसनको एचडी क्वालिटीमा आउँछ है। ल कन्भर्ट 1 सोलर डे इन्टु सेकेन्ड, म बरु ह्यान्ड राइटिङ चाहिँ अलिकति ठुलो बनाइदिन्छु है। कन्भर्ट 1 सोलर डे इन्टु सेकेन्ड, कन्भर्ट ल 1 सोलर डे इन्टु सेकेन्ड। ल कन्भर्ट 1 सोलर डे इन्टु सेकेन्ड, मजाले देखिन्छ है। कन्भर्ट 1 सोलर डे इन्टु सेकेन्ड है त। ल अब 1 सोलर डे हेर्नुहोस् है, 1 सोलर डे बराबर एक दिनमा कति घन्टा हुन्छ भन्नुहोस् त, एक दिनमा कति घन्टा हुन्छ, एक दिनमा कति घन्टा हुन्छ होला, एक दिनमा कति घन्टा हुन्छ
है। ल पवन गुरुङ, आमोस गुरुङ, I will see you later, है। I will call you later right now. ओके ल कति घण्टा हुन्छ अरे 24 आवर्स 24 आवर्स हुन्छ हैन 24 आवर्स हुन्छ है। कति हुन्छ अरे 24 आवर्स हुन्छ है। ल अब यसलाई चेन्ज गरौँ त 24 इन्टु है 24 इन्टु 60 इन्टु अब हेर्नुहोस् है यो 24 इन्टु 60 भने कति हुन्छ यो केमा गयो त मिनेटमा गयो आवर चाहिँ मिनेटमा चेन्ज भयो। अब फेरि यसलाई 24 इन्टु 60 इन्टु 60 गऱ्यो भने के हुन्छ त मिनेट जुन यो चाहिँ मिनेट हो यो चाहिँ के हो त सेकेन्ड हो बिकज 1 आवर इज इक्वल्स टु 60 मिनेट 1 मिनेट इज इक्वल्स टु 60 सेकेन्ड। यो कुरा तपाईले बुझ्नुभयो होला हैन र है। ल है अब हेर्नुस् है अब यो सबै मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 86,400 सेकेन्ड है 86,400 सेकेन्ड 86,400 सेकेन्ड हुन्छ है। भन्नको मतलब के हो त 1 सोलर डे इज इक्वल्स टु 86,400 सेकेन्ड है। 1 सोलर डे इज इक्वल्स टु एक दिन बराबर चाहिँ कति हुन्छ अरे 86,400 सेकेन्ड हुन्छ है। ल ओके ल अब यति नै हो यसमा यो च्याप्टरमा है। अब हामी अगाडि बढौँ है त अगाडि बढौँ। ल अब भेलोसिटी स्पीड एन्ड एक्सेलरेसन ल भेलोसिटी भनेको गति त्यसै गरी स्पीड भनेको वेग र प्रवेग है गति वेग र प्रवेग ओके गति वेग र प्रवेग ओके ल है। सुरुमा एउटा कुरा के बुझौँ भन्दाखेरि हामीले आफ्नो सराउन्डिङमा धेरै चिजहरू देखेका छौँ है। कुनै चिजहरू मुभिङ भइरहेको हुन्छ कुनै चिजहरू चाहिँ नन मुभिङ अब्जेक्ट्सहरू हुन्छ है। कुनै चिज हिँडिरहेको हुन्छ कुनै चिज नहिँडिरहेको हुन्छ कुनै चिजलाई इफोर्ट लाग्यो भने हिँड्छ हो मतलब हिँड्छ भन्नुको मतलब उनीहरूले चाहिँ एउटा आफ्नो सर्टेन पोजिसन छ त्यो पोजिसनलाई उनीहरूले चेन्ज गर्छ हैन। त्यो सबैको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक्सहरू छ है बुझ्नु भएको छ है क्यारेक्टरिस्टिक्सहरू छ। सो त्यस कारणले गर्दाखेरि मुभिङ अब्जेक्ट नन मुभिङ अब्जेक्ट भनेको हामी सजिलै छुट्याउन सक्छौँ। जस्तै यो बट्टा हेर्नुहोस् त अहिले यो तपाईले यहाँ बट्टा यो बोर्ड हेर्नुहोस् ल फर इक्जाम्पल लुक एट द बोर्ड यो बोर्ड हेर्नुहोस् यो बोर्ड अहिले बसिरहेछ इट इज नन मुभिङ राइट नाउ है। अब यसलाई मैले अलिकति इफोर्ट लगाएँ भने यसले आफ्नो जुन स्थान छ हैन पोजिसन छ त्यो चेन्ज गर्छ है। कुनै चिजहरू आफ्नै तालले बगिरहेको हुन्छ अथवा आफ्नै तालले चाहिँ अगाडि बढिरहेको हुन्छ हैन। फर इक्जाम्पल हामीले रोडमा बाइक गुडाउँदाखेरि हाम्रो भेलोसिटी 30 40 50 हुन्छ कहिलेकाहीँ हो कि भन्नुहोस् त। अब यो हाम्रो नेपालको रोड तपाईँहरूलाई थाहा छँदैछ हैन र कता कतै राम्रो छ कतै नराम्रो छ हैन र। त्यस कारणले गर्दाखेरि कहिले स्पिड 30 हुन्छ कहिले 40 हुन्छ कहिले 50 हुन्छ यो भनेको स्पिड हो है स्पिड हो। अब यो सबैको सम गरेर
जतिवटा छ त्यसलाई जस्तै यहाँ तीनटा छ भने तीनटाले यसले डिभाइड गर्यो भने यो के हो त फेरि एभरेज भेलोसिटी हो फेरि यो है एभरेज भेलोसिटी है बुझ्नुभयो के हो रे एभरेज भेलोसिटी औसत गति भनिन्छ के भनिन्छ रे औसत गति भनिन्छ है अब भेलोसिटी फर्स्टमा जाउँ स्पिड भनेको के हो त व्हाट इज स्पिड ल स्पिड भनेको द ट्राभल डिस्टेन्स बाई जस्तै सुन्नुहोस् है एउटा गाडी कुदिरहेछ एउटा मोटरसाइकल कुदिरहेको छ हैन मोटरसाइकल कुदिरहेको छ उक्त मोटरसाइकलले 100 मिटर 10 सेकेन्डमा पार गर्छ भने उक्त मोटरसाइकलको स्पिड कति हुन्छ होला त है बुझ्नुभयो नि हैन तपाईहरुले मोटरसाइकलमा देख्नुभयो होला गाडीमा देख्नुभयो होला त्यो सुई हुन्छ अहिले डिजिटल छ हैन 90 किलोमिटर पर आवर हैन त्यसरी देखाइरा हुन्छ त्यो भनेको त्यसको के हो त स्पिड हो स्पिड कति छ त ओहो कति स्पिड कति स्लो कति फास्ट भन्ने हुन्छ नि हैन ल ओके सो वेग भनेको के हो भन्दाखेरि वेग स्पिड इज इक्वल्स टु के हो स्पिड भनेको है total distance travel by travel भनौं न total distance travel in a unit time टाइम त लाग्यो हैन र टाइम त लाग्ने नै भयो the total distance travel by any object or any body in a unit time is known as speed है त्यसलाई चाहिँ हामी के भन्छौं रे त्यसलाई चाहिँ स्पिड भन्छौं बुझ्नु भएको छ है त्यसलाई चाहिँ के भन्छौं रे त्यसलाई चाहिँ स्पिड भन्छौं है ल s is equals to d divided by t है d भनेको डिस्टेन्स ट्राभल t भनेको टाइम ल अघिको अनुसार हेर्नुस् त अघि ल यसको एउटा न्यूमेरिकल if a motorcycle travel a distance of 200 meter in 10 seconds calculate the speed of motorcycle calculate the speed of motorcycle है speed of motorcycle ल यसो जोइन गरौँ त सरी यो जोइन भन्दा नि यसो ट्राई गरौँ त एकचोटी ट्राई गर्नुस् एकचोटी ल हेर्नुस् है एकचोटी ट्राई गरौँ है त हामी है ल हेर्नुस् यहाँनिर के छ if a motorcycle travel a distance of 200 meter in a 10 second calculate the speed of motorcycle यदि एउटा मोटरसाइकलले 10 सेकेन्ड समयमा 10 सेकेन्डको समयमा 200 मिटर 10 सेकेन्ड समयमा 200 मिटर दूरी पार गर्छ भने उक्त मोटरसाइकलको स्पिड अथवा वेग कति होला पत्ता लगाउनुस् भनेको छ है कति होला पत्ता लगाउनुस् भनेको छ है त ल ओके ल लेख्नुस् त solution here distance traveled d is equals to 200 meter हैन त्यसैगरी time taken to travel that 200 meter of distance t is equals to small t लेख्छौं है
t is equals to 10 second. What we have to find? We have to find, okay? We have to find speed of motorcycle. Yes is equals to what? Right? We have to find the speed of motorcycle. हामीले चाहिँ मोटरसाइकलको स्पीड चाहिँ पत्ता लगाउनु पर्ने छ है ल okay so we have a formula we have just derived a formula that means S is equals to d divided t. Okay, d divided t, that means we have to write, we know that S is equals to, we have a value d is equals to 200 meter and the time is 10 second. Okay, so S is equals to, got the 0 and just remaining part, the remaining value is 20 meter per second. Okay, meter per second is the unit of speed. The unit of speed is meter per second. हामीले यसबाट दुईटा कुरा डिराइभ गर्यौं है त। एउटा हामीले वेग कसरी निकाल्ने भन्ने कुराको फर्मुला हामीले डिराइभ गर्यौं, त्यसपछि त्यसको युनिट डिभाइड गर्यौं है त। ल अब युनिट कसरी डिराइभ गर्ने भन्दाखेरि डिस्टेन्सको युनिट के हुन्छ? डिस्टेन्सको युनिट के हुन्छ भन्दाखेरि मिटर हुन्छ। डिस्टेन्सको युनिट के हुन्छ त? मिटर हुन्छ। त्यसैगरी टाइमको युनिट के हुन्छ त? टाइमको युनिट सेकेन्ड हुन्छ। That's why the unit of speed is meter per second. है ल यो हामीले के गर्यौं त? स्पिडको गर्यौं। ओके, हामीले के गर्यौं त? स्पिडको गर्यौं। ल म एउटा सानो न्यूमेरिकल दिन्छु, आन्सर लेख्नुस् है त। आन्सर कति हुन्छ है? ओके, ल यसको फर्मुला छ S is equals to d divided by t। भर्खरै हामीले डिराइभ गर्यौं हो कि न? सो ल एउटा क्वेशन, calculate the speed of a body having which travel a distance of 80 meter in 5 seconds। ल निकाल्नुस् त कति हुन्छ? कुनै वस्तुले 80 मिटर दूरी 5 सेकेन्डमा पार गर्दछ भने वेग पत्ता लगाउनुहोस्। वेग पत्ता लगाउनुहोस्। ल यो गरौँ त। ल यसको आन्सर कति आउँछ? ल कसले पहिला फर्स्ट आन्सर दिँदै रहेछ? ल त ल आन्सर कमेन्ट गरौँ है, कति आउँछ? ल हेरौँ त। क्यालकुलेट द स्पिड अफ बडी विच ट्राभल अ डिस्टेन्स अफ 80 मिटर इन अ 5 सेकेन्ड। कुनै वस्तुले 80 मिटर दूरी 5 सेकेन्डमा पार गर्दछ भने उक्त वस्तुको वेग कति हुन्छ होला? वेग पत्ता लगाउनुहोस् है।
ल कति हुन्छ होला ल आएन है एन्सर आएन ल ल हेरौँ सबैजनाले हेरौँ अगाडि हेरौँ है त अगाडि हेरौँ है त हियर यहाँ पार गरेको दूरीलाई म अहिले चाहिँ नेपालीमा लेखिदिन्छु पार गरेको दूरी d is equals to 80 मिटर है d is equals to 80 मिटर है त्यसै गरी टाइम टाइम t is equals to 5 सेकेन्ड 80 मिटर डिस्टेन्स चाहिँ उसले कतिमा पार गरेको थियो त ओके विकास 60 मिटर छ ओके लेट्स सी है त ल अब स्पिड बेग यस इज इक्वल्स टु व्हाट लेट्स अप्लाई द फर्मुला यस इज इक्वल्स टु d डिवाइड t वी नो दैट ल यस इज इक्वल्स टु d कति छ 80 मिटर छ t कति छ 5 सेकेन्ड छ यस एक्ज्याक्टली इट्स 16 मिटर पर सेकेन्ड ल इट्स 16 मिटर पर सेकेन्ड है त विकासले मिलायो है ओके गुड वेल डन विकास ओके ल यसरी निकालिन्छ है त अब हामी जाउँ गतिमा जाउँ है त आरके श्रेष्ठ गुड 60 मिटर पर सेकेन्ड द्याट्स एक्ज्याक्टली करेक्ट एन्सर गतिमा जाउँ है गति भनेको के हो त अब आमोस गुरुङ यस 16 ल ल अब हामी जाउँ गति हामीले बेग पढ्यौँ अब गति है त यसलाई हामी भेलोसिटी भन्छौँ ओके हेर्दाखेरि उस्तै टर्म्सहरू छ है हेर्दाखेरि उस्तै टर्म्सहरू छ त्यस कारणले गर्दाखेरि उक्त टर्म्सहरू फरक एउटै भए पनि तिनीहरूको जुन डिस्क्राइब गर्ने कुरा छ डिस्क्रिप्सन छ तिनीहरू अलिकति फरक छ है दुईटैमा टाइम हुन्छ है दुईटैमा टाइम हुन्छ तर फरक के छ भन्दाखेरि अब गति भेलोसिटी इज इक्वल्स टु है द डिस्टेन्स travel है the distance traveled by any object in a particular direction in a unit time अब यसमा एउटा फरक छ के होला त्यो फरक भन्नुस् त ल किनकि स्पिडको चाहिँ के हुन्छ त पार्टिकुलर डिरेक्सन हुन्छ स्पिडको के हुन्छ अरे पार्टिकुलर डिरेक्सन हुन्छ है ल है ओके ल हेर्नुस् the distance traveled by a body in a unit time particular direction अथवा proper direction है ल हेर्नुस् त भेलोसिटी v इज इक्वल्स टु यो पनि डिभाइड टी नै हो तर हामी के गर्छौँ डी लाई चाहिँ यस्तो एरो दिन्छौँ है त ल डी लाई के दिन्छ हामी यसरी एरो दिन्छौँ किन भन्दाखेरि त्यसले के जनाउँछ भन्दाखेरि त्यसले चाहिँ डिरेक्सन जनाउँछ है ल माथि मैले यस्तो एरो दिएको छु नि त्यसले के जनाउँछ अरे त्यसले चाहिँ डिरेक्सन जनाउँछ अघि डिरेक्सन थिएन स्पिडमा हैन ल अब यसको पनि न्युमेरिकल ठ्याक्कै त्यस्तै हो है ठ्याक्कै त्यही अनुसारले गर्ने अघि हामीले जे गरेको थियौँ त्यसरी नै गर्ने हो है त ल अब
एभरेज भेलोसिटी भनेको के हो त जसलाई हामी औसत गति भन्छौं एभरेज भेलोसिटी एभी एभरेज भेलोसिटी के होला एभरेज भेलोसिटी भनेको एभरेज भेलोसिटी भनेको चाहिँ के हो भन्दाखेरि एभरेज भेलोसिटी इज द एभरेज डिस्टेन्स ट्राभल बाई a body in a particular direction in 1 second. Hey, average velocity is defined as it is the average distance. It is the average distance traveled by a body in a particular direction. In a particular direction in a 1 second of time. अथवा unit time is known as average velocity. है त ल लेखौं त It is the average distance traveled by a body in a particular direction in 1 second of time. ल है 1 second of time. ल अब यसलाई हामी कसरी निकाल्छौं यसलाई चाहिँ टोटल डिस्प्लेसमेन्ट डिवाइड टोटल टाइम टेकन गरेर निकाल्छौं है त यो माथिको मेटौं है भेलोसिटीको मेटौं है त ल अब यसलाई हामी कसरी निकाल्छौं भन्दाखेरि एभरेज भेलोसिटी ल एभी गरौँ है त जसलाई हामी यस भन्छौं धेरै जस्तो ठाउँमा चाहिँ हामीले के भनेर आउँछ त यस भनेर आउँछौं कुनै ठाउँमा VAB पनि लेखिन्छ है इज इक्वल्स टु टोटल डिस्प्लेसमेन्ट हैन टोटल के हुन्छ रे डिस्प्लेसमेन्ट टोटल डिस्प्लेसमेन्ट डिवाइड बाइ टोटल टाइम टेकन ल टोटल डिस्प्लेसमेन्ट डिवाइड टोटल टाइम टेकन गर्यो भने के आउँछ त कुनै पनि बडीको एभरेज भेलोसिटी आउँछ दैट मीन्स VAV लेख्छु है अलिलाई है is equals to S divide T. V is equals to S divide T, which is the required expression to calculate the average velocity. लगभग उस्तै टर्म्सहरु छ सबैको हैन सबै वस्तुहरुको टर्म्सहरु एउटै छ है ल अब एउटा क्वेशन लेखौं है एउटा क्वेशनको के भन्दाखेरि if a body has a displaced has displaced 10 meter in displace 10 meter in 2 seconds 10 meter in 2 seconds and 32 meter in 5 seconds then calculate the average velocity है calculate the average velocity ल अब यसलाई हामी डाइरेक्ट गरौँ है त VAV is equals to total displacement divide
टोटल टाइम टेकन। यसमा दुईटा अब्जेक्टहरु छ हैन। टोटल डिस्प्लेसमेन्ट कति हुन्छ हेर्नुस् त। फर्स्टमा 10 मिटर 2 सेकेन्डमा, अर्को 32 मिटर इन 5 सेकेन्ड छ। त्यही भएर यो हामी जोड्छौँ है। 10 मिटर प्लस 32 मिटर डिभाइड कति सेकेन्डमा 2 सेकेन्ड प्लस 5 सेकेन्ड है। बुझ्नु भयो हैन। ल 32 प्लस 10 कति हुन्छ 42 मिटर। 42 मिटर डिभाइड बाई 5 र 2 7 सेकेन्ड है त। ल यसलाई मल्टिप्लाई डिभाइड गर्नुस् कति हुन्छ है। यसलाई डिभाइड गर्नुस् कति हुन्छ। कति हुन्छ यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ यसलाई डिभाइड गर्दाखेरि 6 मिटर पर सेकेन्ड कति आउँछ रे 6 मिटर। ल है। ल हेर्नुस् त 10 मिटर इन 2 सेकेन्ड ट्राभल गर्यो, त्यसैगरी 32 मिटर इन 5 सेकेन्ड ट्राभल गर्यो भने यिनीहरूको जुन एभरेज भेलोसिटी है, एभरेज भेलोसिटी कति आउँदो रहेछ त 6 मिटर पर सेकेन्ड आउँदो रहेछ। के कति आउँदो रहेछ त 6 मिटर पर सेकेन्ड आउँदो रहेछ। ल ठीक छ। ल अब हामी त्यसो भए एक्सेलरेसनतिर जाउँ है त। अब हामी एक्सेलरेसनतिर जाउँ। ल एक्सेलरेसन है। तपाईहरुको गुगल क्लासरुममा होमवर्क आउँछ है। गुगल क्लासरुममा होमवर्क आउँछ र एभ्री अब विक चाहिँ मक टेस्ट हुन्छ है। मक टेस्ट हुन्छ, त्यही भएर क्लास राम्रोसँग लिनु होला। क्लास राम्रोसँग लिनु होला, राम्रोसँग पढ्नु होला, राम्रोसँग बुझ्नु होला है। ओके ल अब प्रवेग एक्सेलरेसन भने के हो त। प्रवेगमा जाउँ है। एक्सेलरेसनमा जाउँ है त। म आज अलिकति पढाउँछु है। एक्सेलरेसन नेपालीमा प्रवेग भनिन्छ। यसको सिम्बल स्मल ए हो है त। ल यसको सिम्बल के हो त स्मल ए हो। ल द रेट अफ चेन्ज अफ भेलोसिटी है। द रेट अफ चेन्ज अफ भेलोसिटी इज नोन एज के हो त एक्सेलरेसन है। प्रवेग भनेको के हो भन्दाखेरि कुनै पनि वस्तुको गतिको परिवर्तन दरलाई के भनिन्छ अरे प्रवेग भनिन्छ। के भनिन्छ अरे प्रवेग भनिन्छ। त्योभन्दा अगाडि थोरै रिलेटिभ भेलोसिटीको कुरा गरौँ, सापेक्षिक गतिको कुरा गरौँ। रिलेटिभ भेलोसिटी भनेको जस्तै कुनै एउटा वस्तु छ, एउटा पूर्वतिर गइरहेछ, अर्को पश्चिमतिर गइरहेछ भने तिनीहरूको रिलेटिभ भेलोसिटी कति हुन्छ होला भनेर हामीले कहिलेकाहीँ क्वेसनहरू सोध्ने गर्छौँ है। हो त्यो चिजहरू सबै किन हो त के हो त रिलेटिभ भेलोसिटी हो। के हो रे रिलेटिभ भेलोसिटी हो है। ल अब एक्सेलरेसनमा हेर्नुहोस् है। एक्सेलरेसनमा ए इज इक्वल्स टु फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिवाइड टोटल टाइम टेकन है। सो ए इज इक्वल्स टु फाइनल भेलोसिटीलाई हामी जहिले पनि क्यापिटल भी ले सिम्बल गर्छौँ र इनिशियल भेलोसिटीलाई स्मल यू ले हामी के गर्छौँ त्यसलाई सिम्बल गर्छौँ। टाइमको तपाईलाई थाहा छँदैछ। द्याट्स वाइ सो the required expression to calculate the acceleration of any object or any body is a is equals to final velocity minus initial velocity divide total time taken. That means v minus u divide t है। यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ त यसरी एक्सेलरेसन निकाल्न सक्छौँ। के गर्छौँ रे एक्सेलरेसन निकाल्न सक्छौँ है। सो द भेलोसिटी अफ मुभिङ बाइसिकल्स हैन, अरु के हुन सक्छ मोटर बाइक्सहरु भयो है। vehicles which are not always the same, they don't have the speed and the velocity, they do not have always the same velocity and the speed,
That's why their velocity varies according to, है, their velocities varies according to the time, हैन, and the effort. For example, if a bicycle is running, okay, for example, if a bicycle is running downhill, its velocity increases. तलतिर गइरहेछ भने यसको velocity increase हुन्छ, but while it's going upward direction, its velocity decrease down. Okay na? Because the rate of increase in velocity is acceleration. है, हामी यसलाई कसरी भनौं त? The change in velocity, the change in velocity per unit time is called acceleration. के अरे? Acceleration हो, है त? ल, the rate of change in velocity, है, the rate of change in velocity the rate of change in velocity is called acceleration. ल, है, अघि मैले देखाइसकेँ अलिकति, है। अब यसको युनिट के हुन्छ होला त? यसको युनिट के हुन्छ भन्दाखेरि v minus u, हेर्नुस् है, यसको युनिट कसरी डिराइभ गर्ने राम्रोसँग हेर्नुस् है. हाउ we can derive the unit of this acceleration, हेर्नुस् है, यो के हो? डिराइभ युनिट हो, हैन? ल, a is equals to v minus u, है, यो दुईटैको के हुन्छ त? मिटर पर सेकेन्ड हुन्छ, हो के न? डिवाइड बाइ टाइम को सेकेन्ड. सो a is equals to, यो त तल जान्छ नि त, हैन? मिटर पर सेकेन्ड स्क्वायर. सो a is equals to मिटर पर सेकेन्ड स्क्वायर. यसरी लेख्न सकिन्छ, है, मिटर पर सेकेन्ड स्क्वायर यसरी लेख्न पनि सकिन्छ, है त? ल, दिस इज द युनिट अफ एक्सेलरेसन. दिस इज द युनिट अफ एक्सेलरेसन, है. ल, एउटा न्युमेरिकल गरौँ है त. अब त्योभन्दा अगाडि चाहिँ इफ देयर इज नो एक्सेलरेसन अफ अ बडी, हैन, इन युनिफर्म भेलोसिटी, युनिफर्म भेलोसिटीमा चाहिँ यसको एक्सेलरेसन हुँदैन, एक्सेलरेसन हुँदैन. किन भन्दाखेरि युनिफर्म भेलोसिटी भनेको इक्वल भेलोसिटी. यदि यसको इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी बराबर छ भने त्यतिखेर चाहिँ तिनीहरूको के हुँदैन त? एक्सेलरेसन हुँदैन, है. समटाइम्स द भेलोसिटी अफ रनिङ बस डिक्रिजेस, हैन, किन भन्दा ब्रेक अप्लाई गर्छ नि त. when an object is in the upward direction, thrown in upward direction, हैन, its acceleration also decreases down. Similarly, the just velocity decreases if we apply brake on a moving vehicles or भयो, है. So यसले के भन्न खोजेको भन्दाखेरि the negative acceleration is known as retardation. है, the negative acceleration is known as retardation अथवा the rate of decrease of velocity, है. The rate of decrease of velocity of a body is known as retardation, है. Retardation भनेको चाहिँ negative acceleration हो, है. Increase भयो, increase the rate of change in velocity is known as acceleration भनेर भन्यौ. Increase भयो भने positive acceleration भयो, हैन. Decrease भयो भने चाहिँ retardation भन्छौँ, जुन चाहिँ decrease in acceleration हो. जस्तै moving, if we apply a brake in a moving object or moving motorcycle, the motorcycle suddenly stops. भन्दा पनि suddenly हैन, एकछिन पछि रोकिन्छ, stops in a while, है. त्यसले ब्रेक लाउनु पर्यो, ब्रेक लागेपछि त्यसमा फ्रिक्सन हुन्छ, हैन. फ्रिक्सन भएपछि त्यसको भेलोसिटी के हुन्छ त? डिक्रिज हुनु पर्यो, बल्ल त्यो मोटरसाइकल रोकिन्छ. द्याट मिन्स देयर इज अ एप्लिकेसन अफ रिटार्डेसन, है. ल, अब लेट्स डु वान न्युमेरिकल. अलराइट, लेट्स डु वान न्युमेरिकल, है त. ल, न्युमेरिकल गरौँ है त एउटा. A is equals to v minus u divided by t, हैन. ल,
if a bus start to move from its rest position, right? Position after 10 seconds of time, the velocity reaches to 200 meter per second. Calculate the acceleration of bus. यदि कुनै एउटा बस है, यदि कुनै एउटा बस स्थिर अवस्थाबाट चल्न सुरु गर्छ हैन, स्थिर अवस्थाबाट चल्न सुरु गर्छ भने उक्त बसको जुन गति चाहिँ 10 सेकेन्ड पछि 200 मिटर प्रति सेकेन्ड पुग्छ भने बसको प्रवेग निकाल्नुहोस्। बसको प्रवेग कति हुन्छ है, प्रवेग कति हुन्छ है। ओके, ल हेर्नुहोस् है, here यो भन्दा अगाडि एउटा कुरा भनौँ है, यो भन्दा अगाडि एउटा कुरा चाहिँ के भनौँ भन्दाखेरि दुईटा सर्कमस्टान्सेसहरु छ। एउटा भनेको चाहिँ इफ है, इफ अ बडी जस्ट स्टार्ट टु मुभ, हेर्नुहोस् है एउटा सर्कमस्टान्सेस है, इफ a body just start to move from rest भयो भने त्यसको इनिशियल भेलोसिटी 0 हुन्छ, तर दैट हैज भ्यालु अफ v, v को भ्यालु चाहिँ हुन्छ x मानेको छु मैले है, बुझ्नुभयो है, बुझ्नुभयो। ओके, त्यसैगरी if a body just stop from motion भयो भने त्यसै के हुन्छ, u हुन्छ, u has भ्यालु। अब रोक्यो भनेपछि चाहिँ v इक्वल्स टु 0 मिटर पर सेकेन्ड हुन्छ है, 0 मिटर पर सेकेन्ड हुन्छ है, है बुझ्नुभयो। है यो दुईटा चाहिँ एकदम थाहा हुनुपर्छ है। इफ अ बडी जस्ट स्टार्ट टु मुभ फ्रम रेस्ट, एउटा कुनै वस्तु छ, रोकिरहेको वस्तु छ, रोकिरहेको वस्तु चाहिँ जस्ट स्टार्ट गर्न थाल्यो, मुभ गर्न थाल्यो भने त्यो रेस्टमा थियो नि त पहिला हैन, रेस्टमा छ भने त्यो के हुन्छ त, त्यसको u बराबर कति हुन्छ, 0 मिटर पर सेकेन्ड हुन्छ। त्यसैगरी भेलोसिटी, त्यसको फाइनल भेलोसिटी, इनिशियल भेलोसिटी 0 हुन्छ। इनिशियल भेलोसिटी किन 0 हुन्छ भन्दाखेरि बिकज द बडी इज इन द रेस्ट पोजिसन बिफोर इट मुभ हैन, त्यसैले गर्दाखेरि यसको u बराबर 0, v बराबर त्यसको भ्यालु हुन्छ। तर यदि कुनै एउटा बस कुदिरहेको छ, हिँडिरहेको छ भने त्यो हिँडिरहेको अवस्थालाई के भन्छ हामी, इनिशियल भेलोसिटी भन्छौँ। जब ड्राइभरले ब्रेक लाउँछ, ब्रेक लागेपछि त्यो बस रोकिन्छ र त्यसको फाइनल भेलोसिटी के हुन्छ त, 0 हुन्छ है। यो दुईटा कुरा चाहिँ एकदम याद गर्नुपर्छ है। ओके, ल अब अगाडिको गरौँ है त। ल हेर्नुहोस्, अब पहिला लेखौँ इनिशियल भेलोसिटी। इनिशियल भेलोसिटी u is equals to, initial velocity u is equals to 0 meter per second because the bus was in the rest position before it moved है। यो मुभ गर्नुभन्दा अगाडि चाहिँ रोकिरहेको थियो, it was in the rest position, so it has a final velocity, that means v is equals to 200
मिटर पर सेकेन्ड. ओके, ल यो चाहिँ फाइनल भेलोसिटी हो. सो टु reach the velocity of 200 meter per second, it take time. Time taken t is equals to कति सेकेन्ड लागेको थियो हेर्नुस् है, यहाँ 10 सेकेन्ड लागेको थियो है. It take 10 seconds to reach the velocity of 200 meter per second. Alright है. ल अब हामीले के निकाल्नु छ, acceleration. A is equals to what? Right? A is equals to what? We know that A is equals to V minus U divided T. अघि भर हामीले डिराइभ गरेका थियौँ हो कि न, यो फर्मुला डिराइभ गरेका थियौँ है. ल A is equals to, अब हेर्नुहोस् V भने कति छ 200 minus 0 divided by T भने कति छ 10 छ है. ल A is equals to 200 divide 10, let's got the 0. A is equals to 20 meter per second square है त. ल हेर्नुहोस् त कति आउँदो रहेछ, 20 meter per second square आउँदो रहेछ. The acceleration of bus is 20 meter per second square. कति हुँदो रहेछ त 20 meter per second square हुँदो रहेछ है. ल अब एउटा रिटार्डेसन वाला गरौँ है त, एउटा रिटार्डेसन वाला गरौँ. यो भयो एक्सेलरेसन वाला, अब हामी के गरौँ त रिटार्डेसन वाला गरौँ है त. रिटार्डेसन वाला ठिक छ, के गरौँ त रिटार्डेसन वाला है. ल ल यो हेर्नुहोस् है, राम्रोसँग सार्नुहोस्, स्किप गरी गरी सार्नुहोस् है. स्किप भनेको नि स्टप गरी गरी सार्नुहोस् है. स्टप गर्नुहोस्, सार्नुहोस्, फेरि हेर्न मिल्छ है. ओके ल, इफ अ बस इज moving with the velocity of कति भन्ने 90 किलोमिटर पर आवर हैन, पर आवर फुल स्टप. Suddenly driver applies a brake and bus stopped after 5 seconds of time. Calculate the retardation. ल नेपाली पनि भनिदिन्छु है. कुनै एउटा बस 90 किलोमिटर प्रति घण्टाको गतिमा अगाडि गइरहेको छ भन्नुको मतलब यसको इनिशियल भेलोसिटी 90 किलोमिटर प्रति घण्टा छ, सुरुको गति है. र यो जुन बस चाहिँ सडनली स्टप भयो, ड्राइभरले ब्रेक अप्लाई गरेपछि बस रोकियो. कति सेकेन्ड पछि रोकियो 5 सेकेन्ड पछि रोकियो भने उक्त बसको रिटार्डेसन गतिह्रास कति होला है. उक्त बसको गतिह्रास कति होला, फेरि सुन्नुहोस् है. कुनै एउटा बस 90 किलोमिटर प्रति घण्टाको गतिले अगाडि बढिरहेको छ, अकस्मात उक्त बसमा ब्रेक लगाउँदाखेरि उक्त बस 5 सेकेन्ड पछि रोकियो भने उक्त बसको गतिह्रास कति होला है. फाइन्ड आउट द रिटार्डेसन है. ल ओके सल्युसन. अब यसको इनिशियल भ्यालु कति छ, इनिशियल भेलोसिटी भनेको सुरुको गति u बराबर कति छ हेर्नुहोस् त, यो गुडिरहेछ है.
90 किलोमिटर पर आवर। अर्को कुरा थाहा पाउनुपर्ने कुरा के भन्दाखेरि हामीले न्युमेरिकल प्रब्लमहरू गर्दाखेरि जतिसुकै अरू युनिटमा छ भने त्यसलाई चाहिँ एसआई युनिटमा चाहिँ लाने प्रयास गर्नुपर्छ, त लानै पर्छ है, नत्र तपाईँहरूको हिसाब मिल्दैन है। ल अब यो किलोमिटर पर आवर भनेको त एसआई युनिट होइन नि त है, भेलोसिटीको एसआई युनिट भनेको मिटर पर सेकेन्ड हो। अब यसलाई हामी चेन्ज गरौँ है, चेन्ज गर्नलाई हामी के गर्छौँ 90 इन्टु 1000 गऱ्यो भने यो मिटरमा गयो। अब आवरलाई 60 इन्टु 60 यति गरेपछि यो केमा जान्छ त मिटर पर सेकेन्ड जान्छ है। यो सबै 0 0 काट्दिउँ त कति हुन्छ, कति हुन्छ भन्नुहोस् त। ल 15 छक्का 90, यसलाई मजाले हिसाब गरौँ। 90 इन्टु 1000 डिभाइड बाई 60 इन्टु 60, कति हुन्छ 90,000 डिभाइड बाई 3600, 90,000 डिभाइड 3600 है, कति आउँदो रहेछ 25 मिटर पर सेकेन्ड आउँछ। कति आउँछ अरे 25 मिटर पर सेकेन्ड आउँछ है। ल इजिकल्स टु 25 मिटर पर सेकेन्ड आउँछ। यो नेसेसरी छ है, कुनै पनि यो यस्तै आउँछ 90 किलोमिटर पर आवरमा आउँछ। यो किलोमिटर चेन्ज गर्न इन्टु 1000 ले मल्टिप्लाई गरिदिने, 1 आवर इक्वल्स टु 60 इन्टु 60। यो 60 भनेको मिनट हो, यो भनेको सेकेन्ड हो है, 3600 सेकेन्ड हुन्छ है। ल ओके, अब फाइनल भेलोसिटी कति छ, फाइनल भेलोसिटी v इज इक्वल्स टु 0 मिटर पर सेकेन्ड। गाडी त रोकिएको छ नि त होइन, हिँडिरहेको गाडी रोकिएको छ हो कि भन्नुहोस् त, त्यस कारणले गर्दाखेरि फाइनल भेलोसिटी कति हुन्छ अरे 0 हुन्छ। टाइम कति लाग्यो रोकिनलाई, t इज इक्वल्स टु 5 सेकेन्डमा गाडी रोकियो, 5 सेकेन्डमा गाडी रोकियो भनेपछि यसको के सोधेको छ हामीलाई, यसको हामीले के सोधेको छ भन्दाखेरि रिटार्डेसन कति हुन्छ निकाल्नुहोस् भनेर सोधेको छ है। सो रिटार्डेसनलाई हामी ए नै भन्छौँ, तर यसलाई हामी -a गरौँ अहिले, इजिकल्स टु वाट है। ल अब यसको एन्सर माइनसमा आउनुपर्छ है। रिटार्डेसनको क्वेसन चाहिँ, रिटार्डेसन क्वेसनको एन्सर चाहिँ जहिले पनि केमा आउनुपर्छ त माइनसमा आउनुपर्छ है। ल हेर्नुहोस्, वी नो द्याट a is equals to v minus u divided by t है, or a is equals to v भनेको कति छ, v भनेको कति छ 0 minus 25 divided by 5, यहाँनिर गरिदिन्छु, or a is equals to -25 divided by 5, or a is equals to -5 meter per second square। ल भनेपछि यो चाहिँ के हो त, रिटार्डेसन कति हुँदो रहेछ -5 मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ है। रिटार्डेसन कति हुँदो रहेछ त -5 मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ है। है ल ओके, अब लगभग आजको लागि यति नै गरौँ होइन। हामीले धेरै कुराहरू पढ्यौँ आज। हामीले फर्स्टमा मेजरमेन्टको अलिअलि बाँकी रहेको चिजहरूलाई क्लोजिङ गऱ्यौँ होइन। त्यसपछि हामीले के भन्छ अरे यो स्पिड, भेलोसिटी र एक्सेलरेसनको जति पनि चिजहरू छ त्यसलाई हामीले न्युमेरिकल सहित हामीले त्यसलाई के गर्यौँ त, त्यसलाई हामीले सल्भ गऱ्यौँ होइन, अहिले थाहा पायौँ। त्यस कारणले गर्दाखेरि अब हामी भोलि चाहिँ के गर्छौँ भन्दाखेरि भोलि पनि हामी न्युमेरिकलमै हुन्छौँ। हामी भोलि प्रुफमा पनि जान्छौँ, प्रुफ गर्छौँ है। प्रुफ दुईवटा प्रुफ गर्नुपर्ने छ हामीले भोलि। त्यो प्रुफ गरेपछि अनि डिफरेन्स बिट्विन स्पिड एन्ड भेलोसिटी त्यो पनि भयो। अलिकति रिलेटिभ भेलोसिटीको बारेमा पनि हामी कुरा गर्छौँ भोलि है त। ल आजलाई यति, तर त्योभन्दा अगाडि एउटा होमवर्क है त। ल होमवर्क चाहिँ के हो भन्दाखेरि क्यालकुलेट द
speed of an object of body भनौँ न object भन्दैन body which travel 60 meter distance in 8 seconds. ल यो एउटा होमवर्क है एउटा यो होमवर्क भयो त्यसैगरी अर्को नम्बर 2 मा if a car just start to move from its rest position है position calculate the acceleration of a bus is a car if its velocity reaches to 400 meter per second in 20 seconds. ल है ल यति गरौँ अनि अर्को पनि यसो हेरेर आउनुहोस् है त ल differences between speed and velocity. ल यति गरौँ यो होमवर्क चाहिँ राम्रोसँग गर्नु होला है यो होमवर्क चाहिँ राम्रोसँग गर्नु होला भोलि पनि हामी फेरि यही टाइममा नै गरौँ भोलि शनिबार होला हुन त तर ठिकै छ इट्स ओके यो होमवर्क चाहिँ गर्नुहोस् है गुगल क्लासरुममा राखिदिएर हुन्छु सो यु क्यान चेक द असाइनमेन्ट्स देयर कसरी गर्ने तपाईँहरू सबैलाई थाहा छँदैछ होइन भन्दै आजको यो क्लासलाई चाहिँ यही टुङ्ग्याउन चाहन्छु है ह्याभ अ गुड डे केही प्रतिक्रियाहरू भएदेखि सल्लाह भएदेखि कमेन्टमा लेख्नु होला र यो साथीहरूलाई सक्दोभन्दा सक्दो बढी सेयर गर्नु होला किन भन्दाखेरि उहाँहरूले पनि सिक्ने मौका पाउनुहुन्छ आफ्नो सर्कल मात्रै होइन अरू सर्कललाई पनि सेयर गरौँ होइन ज्ञान बढ्छ जति अरूलाई दियो आफूलाई पनि त्यति नै ज्ञान बढ्ने हो नि त होइन कमेन्टहरू गरौँ फिडब्याकहरू दिउँ इट विल बी रियली हेल्पफुल फर टु इम्प्रुभ द नेक्स्ट क्लासेसहरू है भन्दै आजको क्लास चाहिँ म इन गर्न चाहन्छु है त ओके थ्याङ्क यू सो मच